साथीहरू, तपाईँले यहाँनिर 16 फिटे बाटो र एक किता भित्रपट्टि 10 फिटे बाटो र गोलो घेरामा चाहिँ घर देखिरहनु भएको छ नि, हो यही नै एक तले घर आजको बिक्रीमा रहेको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन, आज मैले तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको सुन्दर बस्तीमा रहेको छ, यो फुटुङ स्कुल भयो, फुटुङ स्कुलबाट अलिकति अगाडि तपाईँ साङ्लातिर जाने यो मेन हाइवे देखिरहनु भएको छ नि, यो थोरै अगाडि बढे पछाडि यहाँनिर जयन्तीपुरको गेट आउँछ, जयन्तीपुरको गेटबाट अलिकति अगाडि बढे पछाडि यहाँनिर तपाईँले अर्को एउटा गेट देख्नुहुन्छ, यो सुन्दर बस्ती एकता टोल रहेको छ र यहाँनिर पानीको धारा पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ भने यो सुन्दर बस्ती एकता टोल है, यो सुन्दर बस्ती एकता टोल सुधार समिति रहेको छ नि, हो यो गेटबाट हामी भित्र छिर्दछौँ साथीहरू। यो यहाँसम्म लोकल गाडी लाग्दछ भने जम्मा 100 मिटर अगाडि हेर्नुहोस् त, यो भित्रपट्टि हामी छिर्दछौँ, छिर्ने बित्तिकै तपाईँको 100 मिटर अगाडि जाने बित्तिकै पहिलो टर्निङबाट चाहिँ हामी राइटतिर लाग्दछौँ र हो यो घर चाहिँ साथीहरू आजको बिक्रीमा आएको छ। यो 16 फिटे बाटोबाट जम्मा एक किता भित्रपट्टि चाहिँ 10 फिटे बाटोमा छ, तर मजाले तपाईँले गाडी लगेर पार्किङ गर्न सक्नुहुन्छ साथीहरू। चार आना क्षेत्रफलमा बनेको हुँदा तपाईँले मजाको पार्किङ रहेको छ, एउटा गाडी राखेर 5-7 वटासम्म मोटरसाइकल पार्किङ गर्ने स्पेस पनि तपाईँले पाउनुहुन्छ भने यतापट्टि साइडमा पनि तपाईँले साइड बाटो देख्न सक्नुहुन्छ, पूर्व मोहडा फर्किएको छ, हेर्न सक्नुहुन्छ। तपाईँले नयाँ मापदण्डमा बनेको घर हो यो, 2075 सालमा बनेको नयाँ मापदण्डको घर रहेको छ साथीहरू। चार आना क्षेत्रफलमा बनेको यो बलियो राम्रो घर चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ, एकदमै रिजनेबल रेटमा रहेको छ। म एकैछिनमा तपाईँलाई मूल्य पनि बताउनेछु र भित्रका दृश्यहरू पनि देखाउनेछु। माथि पनि पिलरहरू उठाइसकेको छ है, यहाँनिर देख्न सक्नुहुन्छ मजाको चाहिँ गाडी पार्किङ रहेको छ। यहाँ देखाएँ लाइनको पानी छ, ढलान बाटो छ, ढल सप्लाई भइसकेको छ, एकदमै राम्रो व्यवस्थित यो कोलोनी जस्तो चाहिँ ठाउँमा छ साथीहरू यो घर है। त तपाईँ एकपटक अवश्य पनि घर भिजिटको लागि भनेर यहाँनिर आउनुहोला। अब म तपाईँलाई भित्रका कोठाहरूका दृश्यहरू देखाउनेछु। ठ्याक्कै अगाडिपट्टिको यो स्पेस देखाएँ मैले र ठुलो पार्किङलाई देखाएँ मैले तपाईँलाई, र पानी रिजर्भ ट्याङ्क पनि रहेको छ, त्यसै गरेर चाहिँ लाइनको पानी पनि आउँछ र यतापट्टि साइडमा पनि तपाईँले मोटरसाइकलहरू पार्किङ गर्न सक्नुहुन्छ भने यो भर्याङ बाट माथि गएर पनि देखाउनेछु एकैछिनमा। सबै काठका नै झाल ढोकाहरू रहेका छन्, यहाँनिर जाली खापा तपाईँले देख्न सक्नुहुन्छ भने। अब यहाँबाट म भित्र छिर्दछु, 4 वटा कोठाहरू छन्, कोठाहरू पनि ठुल्ठुला साइजका रहेका छन्, अहिले तपाईँले देख्नुहुनेछ। र यसरी हामी भित्र छिर्ने बित्तिकै सुरुमा म यतापट्टि राइट ह्यान्ड साइडमा यो लिभिङ रुमको दृश्य देखाउन गइरहेको छु। यहाँनिर ठुलो साइजको चाहिँ यो लिभिङ रुम तपाईँले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अर्को एउटा बेडरुम यहाँनिर रहेको छ, बेडरुम पनि ठुलो साइजको मजाको तपाईँले देख्न सक्नुहुन्छ। पूर्व फर्किएको हुँदा मजाले बिहानैदेखि घाम लाग्दछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र अवश्य भने म यतापट्टि साइडमा रहेको अर्को एउटा बेडरुमको दृश्य देखाउँदछु, हेर्न सक्नुहुन्छ अर्को एउटा बेडरुम है त। र पछाडिपट्टि पनि अलिकति स्पेस छोड्नु भएको छ, लाइटको कुनै समस्या छैन, सबै कोठाहरू मजाले उज्यालो रहेका छन्। र यो एउटा अर्को एउटा बेडरुम देखाइसके पछाडि अब म यो बेडरुमबाट बाहिर निस्कन्छु र यतापट्टि रहेको यो किचन देखाउँदछु है त। किचन देख्न सक्नुहुन्छ साथीहरू, यसरी स्ल्याबहरू राखिएको छ, तल टाइल्सहरू लगाइएको छ, मजाको यो किचन पनि तपाईँले देख्नुहुन्छ। ओके, चिम्नीहरू पनि रहेका छन्। र अब चाहिँ भने साथीहरू, म तपाईँलाई यो किचनबाट पनि हामी टक्क बाहिर निस्किन सकिन्छ र बाहिर पनि यहाँ प्रशस्त नै स्पेस रहेको छ र यतापट्टि साइडमा पनि टन्ने स्पेस रहेको छ, त्यहाँ तरकारीहरू लगाउने स्पेस पनि रहेको छ, धाराहरू पनि रहेको छ भने। फेरि म किचनमा फर्किएँ र किचन्सको यतापट्टि साइडमा यहाँनिर चाहिँ तपाईँले बाथरुम देख्न सक्नुहुन्छ, माथि गिजर पनि रहेको छ। हो यही नै घर चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ, तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङको सुन्दर बस्ती एकता टोलमा रहेको छ है त। पूर्वी मोहडाको हो, 16 फिटे ढलान बाटोबाट एक किता भित्रपट्टि चाहिँ 13 फिटे बाटोमा रहे, सरी 10 फिटे बाटोमा रहेको छ र 2075 सालमा बनेको, चार आना क्षेत्रफलमा बनेको यो घर बिक्रीमा छ। र माथि टपमा पनि पिलर उठाएर चाहिँ राखिसकिएको छ, तपाईँले माथि थप्न पनि सक्नुहुनेछ। ओके, एक गाडी र केही मोटरसाइकलहरू तपाईँले मजाले पार्किङ गर्न सकिने यो घर चाहिँ साथीहरू बिक्रीमा छ। ढल लाइनको पानी सबै सुविधा रहेको छ है त, लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 100 मिटरको दूरीमा रहेको छ।
स्कुल कलेज पार्क प्लेग्राउन्ड एकदमै नजिक नजिकै रहेको छ है त। मूल्य जम्मा 1,55,00,000 पनि केही मिलाएर दिने भन्नुभएको छ। र यो घरको लागि थप बुझ्नको लागि गर्दनलाई फोन गर्नुहोला 98510-90975 98510-90975 नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।